दर्शक भाई नमस्कार, तपाईलाई स्पोर्ट्स युट्युब च्यानलमा स्वागत छ। म आज फेरि पनि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भएको छु। आजको विषय भनेको धेरै साथीहरूको जिज्ञासाको विषय रहेको छ। राष्ट्रिय अनुसन्धान विभागमा कहिले नयाँ भर्ना खुल्छ भन्ने कुराहरू धेरै साथीहरूले सोधिरहनु भएको थियो। आज त्यो नयाँ भर्ना खुलाएको छ। त्यसमा पनि अब तपाईँलाई दुईवटा पदमा खुलाएको छ, राष्ट्रिय अनुसन्धान अधिकृत र सहायक अधिकृतमा खुलाएको छ। त्यसमा पनि कति कतिजना खुलाएको छ भन्ने कुरा जम्मा 71 खुलाएको, त्यसमा तपाईँलाई विस्तृत रूपमा देखाउनेछु। त्यसमा पनि अब कुन कुन समावेशीतर्फ या खुला त्योहरूमा कसरी खुलाएको छ भन्ने कुराहरू देखाउनेछु। अनि अन्य कुराहरू भनेको अब शैक्षिक योग्यता, उमेर हद जस्ता कुराहरू पनि म सम्पूर्ण कुराहरू यस भिडियो अन्तर्गत तपाईँलाई जानकारी गराउनेछु भन्दै, साथीहरू तपाईँहरू हाम्रो यस फौजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। त्यसको साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, त्यस गरी साथीहरू राष्ट्रिय अनुसन्धान विभाग, बरफ पाक काठमाडौँ, प्रथम पटक सूचना प्रकाशित मिति आजको मिति रहेछ 2080/03/2 लोकसेवा आयोगबाट सञ्चालन हुने नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी र अनुसन्धान सहायक राजपत्र अनङ्कित तृतीय श्रेणी पदका लागि दरखास्त आह्वान गरिएको सूचना। यस विभाग एन अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेको अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी र अनुसन्धान सहायक राजपत्र अनङ्कित तृतीय श्रेणी पदमा समावेशी सिद्धान्त अनुरूप खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिका लागि मिति 2080/03/1 बसेको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदको छनौट समितिको बैठकबाट देहाय बमोजिम रिक्त पदहरूमा विज्ञापनका लागि सूचना प्रकाशन गर्ने निर्णय भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ भनेको छ साथीहरू। त्यसै गरी साथीहरू अब यहाँ रहेको छ अनुसन्धान अधिकृत र अनुसन्धान सहायक भन्ने छेकमा विज्ञापन नम्बर हेर्नु होला, यहाँनिर क्रम सङ्ख्या पनि दिएको छ, पद तथा श्रेणी सेवा पद मागसँगै यो तपाईँले देखिरहनु भएको छ यहाँनिर होइन। अब यहाँ रहेछ विज्ञापन नम्बर, तपाईँले यो फर्म भर्दाखेरि ध्यान दिनु भने छ, अनलाइन फर्म हुन्छ यसको। अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी, अब यसको विज्ञापन नम्बर रहेछ 01/079/80 रहेको छ। माग पद सङ्ख्या भनेको 30 रहेछ, खुल्लातर्फ 17 रहेछ भने आदिवासी जनजातिमा 4 रहेको छ भने मधेसीमा 3 रहेको छ भने महिलामा 1, त्यस गरी दलितमा 2, त्यस गरी पिछडिएको क्षेत्रमा 1 रहेको छ। त्यस गरी यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर सेवा त विशेष भइहाल्यो। त्यस गरी यहाँ 2 रहेछ अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी रहेको छ, विज्ञापन नम्बर 02/079/80 रहेको छ। यहाँ माग पद सङ्ख्या भनेको 41 रहेको छ, जम्मा खुल्लामा 23 रहेछ भने आदिवासी जनजातिमा 5 रहेको छ, मधेसीमा 5 रहेको छ भने महिलामा 4, दलितमा 3 र पिछडिएको क्षेत्रमा 1 रहेको छ। त्यस गरी अब शैक्षिक योग्यतातर्फ जाउँ हामी, यहाँ 2 रहेको छ हेर्नुहोला शैक्षिक योग्यता, कमा रहेछ अनुसन्धान अधिकृत पदका लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त भएको भए त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारण गरिएको प्रमाणपत्र पनि पेस गर्नुपर्नेछ। त्यस गरी खमा रहेछ अनुसन्धान सहायक पदका लागि भनेको छ, स्वीकृत विश्वविद्यालयबाट कम्तीमा प्रविधता प्रमाणपत्र तह वा सो सरहको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको र गरेको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्ने, विदेशी शैक्षिक संस्थाबाट सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारण गरिएको प्रमाणपत्र पेस गर्नुपर्नेछ। यसमा तपाईँलाई म के स्पष्ट गराउन चाहन्छु भने यो अनुसन्धानको लागि भनेको तपाईँले ब्याचलर सकेको हुनु पऱ्यो, त्यस गरी यहाँ भनेको अनुसन्धान सहायकको लागि तपाईँले टुवेल्भ पास गरेको हुनु पऱ्यो। कतिपय साथीहरूले यो कुराहरू बुझ्नु हुँदैन, त्यही कारणले मैले भनिदिएको छु। त्यस गरी साथीहरू यहाँ 3 उमेर हद अनुसन्धान अधिकृत रहेको छ, छनौट हुने सालको वैशाख 1 पुरुषको हकमा 21 वर्ष पुरा भएको र 25 वर्ष ननाएको हुनुपर्ने, मिति 2055/01/2 2059/01 जन्ममिति भएकाहरूले भनिन्छ, तथा महिलाको हकमा 21 वर्ष पुरा भएको र 30 वर्ष ननाएको हुनुपर्नेछ, मिति 2050/01/1 2059/01/1 जन्ममिति भएका राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीको हकमा 35 वर्ष ननाएको हुनुपर्नेछ। त्यस गरी यहाँ खमा हेर्नु होला, अब अनुसन्धान सहायक पदका लागि
छनौट हुने सालको वैशाख 1 गतेदेखि पुरुष 18 वर्ष पुरा भएको र 25 वर्ष ननाएको हुनुपर्छ। मिति 2055/01/1 गतेदेखि 62/1 गतेसम्म जन्मिएकाहरूले हुनेछ। त्यस गरी महिलाको हकमा 18 वर्ष पुरा भए 30 वर्ष ननाएको, त्यस गरी 2050/01/1 गतेदेखि 2062/01/1 गतेसम्म जन्मिएको साथीहरूले पनि भन्न सक्नुहुनेछ। राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीको हकमा 35 वर्ष ननाएको हुनुपर्नेछ। परीक्षाको कृषि भनेको छ, अब यहाँ चार म्यान होला अनुसन्धान अधिकृतको लागि। जेनरल नलेज एन्ड जेनरल एबिलिटी टेस्ट भनेको छ, यो हाम्रो च्यानलमा पनि मैले भिडियोहरू राख्दै छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तल मैले डिस्क्रिप्सनमा पनि राख्दै छु, त्यहाँबाट हेरेर अब लिखित परीक्षा त भइहाल्छ। विस्तृत स्वास्थ्य परीक्षण यहाँ रहेछ, साइकोलोजिकल टेस्ट, त्यस गरी ग्रुप टेस्ट अथवा ग्रुप डिस्कसन हुन्छ, त्यस गरी यहाँ रहेछ प्रेजेन्टेसन भनेको छ, त्यस गरी अर्को रहेछ अन्तर्वार्ता हुन्छ अन्त्यमा। त्यस गरी साथीहरू अब क्रमशः अनुसन्धान सहायक हेर्नुहोला। मैले अघि नै भनिसकेँ जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट, यसको मैले अगाडि नै भिडियो बनाएर अपलोड गरिसकेको छु, तल मैले डिस्क्रिप्सनमा पनि दिएको छु र माथि आइआइकनमा पनि हेर्नुहोला, त्यहाँ पनि ठ्याक्क आएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। लिखित परीक्षा भनेको छ, त्यस गरी विस्तृत स्वास्थ्य परीक्षण अनि अन्तर्वार्ता हुन्छ, चार चरणको हुन्छ यो चाहिँ। त्यस गरी अनि यहाँ पाँचमा रहेछ दरखास्त फारम भन्ने तरिका, राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट www.nidept.gov.np लगइन गर्ने, व्यक्तिगत विवरणका साथै आवश्यकता कागजातहरूसहित अनलाइन प्रणालीबाट दरखास्त फारम भर्नुपर्नेछ। दरखास्त फारममा भरेका विवरणहरू विभागले प्रमाणित गरे पश्चात रोल नम्बर कायम गरिनेछ, तत्पश्चात अनलाइन प्रणालीबाट आफ्नो आइडी र पासवर्ड लगइन गरी प्रवेश पत्र प्रिन्ट गर्न सकिनेछ भनेको छ। छमा अनलाइन दरखास्त भर्दा अनिवार्य रूपमा सङ्कलन गर्नुपर्ने कागजातहरू प्रत्येक फाइल बडीमा 300 KB हुनुपर्नेछ। अब यहाँ खमा हेर्नु होला, हालचालै खिचेको पासपोर्ट साइजको फोटो, खमा नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी वा फोटो, त्यस गरी यहाँ गमा रहेछ उम्मेदवारको दरखास्तको स्क्यान कपी वा फोटो, त्यस गरी गमा पद अनुसार तोकेको शैक्षिक योग्यता वा सुस्वर उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको PDF फाइल स्क्यान कपी वा फोटो, त्यस गरी गमा समावेशी समूह अन्तर्गत आदिवासी जनजाति मधेसी दलित पिछडेको क्षेत्र 3 महिना अवधि भएको तर तर्फ दरखास्त दिने उम्मेदवारहरूले अनिवार्य रूपमा आधिकारिक निकायबाट प्रमाणित प्रमाणपत्रको PDF फाइल स्क्यान कपी वा फोटो भनिएको छ, यो पनि हेर्नुहोला। त्यस गरी साथीहरू अब 7 नम्बरमा पाठ्यक्रम पाइने वेबसाइट भनिएको छ, अब परीक्षाको पाठ्यक्रम राष्ट्रिय अनुसन्धान विभागको www.nidept.gov.np करियरबाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ भनेको छ। म तपाईँलाई भिडियो पनि बनाइदिनेछु यस भिडियो पश्चात। त्यस गरी अनि यहाँ 8 रहेछ दरखास्त दस्तुर राजस्व कति तिर्नुपर्छ त कुन पदको लागि भनेको छ होइन, अनुसन्धान अधिकृत पदको लागि भनेको 1,000 रुपियाँ रहेको छ, 1,000 भन्दा बढी प्रत्येक समूहका लागि ₹200 द्वारा दस्तुर बुझाउनु भनेको छ। यो भनेको अब तपाईँहरूले मधेसी महिलातर्फ भयो, अब खुल्लामा गर्नुभयो त्यसरी थप हुँदै जान्छ। त्यस गरी परीक्षा दस्तुर अनलाइनबाट ई सेवा र कनेक्ट आइपिएस तथा अनलाइनबाट भाउचर ग्यानर गरी राष्ट्रिय वाणिज्य ब्याङ्कमा जुनसुकै शाखाबाट बुझाउन सकिनेछ भनेको छ। समावेशी समूहतर्फ मात्र आवेदन दिने उम्मेदवारले कम्तीमा पनि 1,000-1,000 रुपियाँ राजस्व बुझाउनु पर्नेछ भनेको छ। त्यस गरी साथीहरू यहाँ खमा रहेछ अनुसन्धान सहायक पदका लागि ₹300 आवश्यकता पर्नेछ, एकभन्दा बढी प्रत्येक समूहका लागि ₹60 दरले दस्तुर थप बुझाउनु पर्नेछ, परीक्षा दस्तुर अनलाइन त्यसरी नै बुझाउनु पर्नेछ यो कुराहरू। त्यस गरी साथीहरू यहाँ रहेको छ 9 नम्बरमा दरखास्त दर्ता गरिने अवधि भनेको छ, गोर्खा पत्रमा पहिलोपटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र मिति 2080/03/31 गतेसम्म दरखास्त दर्ता गर्ने अन्तिम मितिबाट 7 दिनभित्र मिति 2080/04/07 गतेसम्म दोब्बर दस्तुर तिरी दरखास्त दर्ता गर्न सकिनेछ भनेछ। 10 परीक्षाका लागि सम्पर्क मिति दोब्बर दस्तुर तिर्ने म्याद सकेपछि विभागको वेबसाइट वा सूचना प्रकाशित गरी जानकारी गराइनेछ भनेको छ। त्यस गरी यहाँ 10 रहेछ परीक्षाको लागि सम्पर्क मिति दोब्बर दस्तुर तिर्ने म्याद सकेपछि विभागको वेबसाइटमा सूचना प्रकाशित गरिनेछ भनेछ। त्यस गरी यो त थाहा भइहाल्यो तपाईँलाई। त्यस गरी 11 परीक्षा केन्द्र अनुसन्धान अधिकृत पदका आवेदकहरूले लोक सेवा आयोगको काठमाडौँ परीक्षा केन्द्र र अनुसन्धान सहायक पदका आवेदकहरूले आफूलाई पाएको पर्ने लोक सेवा आयोग कार्यालयहरू धनकुटा जलेश्वर हेटौँडा काठमाडौँ पोखरा बुटवल वीरेन्द्रनगर र धनगढीमा परीक्षा केन्द्र राख्न
सक्नेछन्। आयोगबाट तोकिएको स्थानमा परीक्षा केन्द्रहरू कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ। बाह्रमा अन्य विवरण कमा रित नपुर्याए दरखास्त भएको उम्मेदवार परीक्षामा सहभागी हुन पाउनेछ छैन भनेको छ। खमा उम्मेदवारहरूले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेश पत्र र नागरिकताको त्यसको नागरिकताको सकल प्रतिसाथी उपस्थित हुनुपर्नेछ। गमा र हरेक चरणको परीक्षा समाप्तिपछि नतिजा प्रकाशन गरिन्छ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। यो त सबै कुरा सबैमा लागु भएकै कुरा हो। गमा लिखित परीक्षामा सफल उम्मेदवारहरूलाई सशस्त्र प्रहरी बल नेपालको अस्पतालबाट उक्त अस्पतालको मापदण्ड बमोजिम विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ भनिएको छ। त्यस गरी यहाँ गमा र स्वास्थ्य परीक्षणमा सफल उम्मेदवारहरूलाई मात्र अन्य चरणको परीक्षामा सम्मिलित गराइनेछ। चमा रहेछ अन्तिम चरणको अन्तर्वार्ता परीक्षामा सहभागी हुन आउँदा उम्मेदवारहरूले सकल नागरिकता शैक्षिक योग्यताको प्रमाणपत्र समावेशी समूह खुल्ने कागजात र सोका प्रमाणित प्रतिलिपिहरू साथमा लिई उपस्थित हुनुपर्नेछ। छमा रहेछ कुनै पनि पतनदेखि नै फौजदारी अभियोगमा सजाय पाएको र कुनै अवैध संस्था वा सङ्गठनको सदस्य रहेको व्यक्ति परीक्षामा संलग्न हुन पाउने छैन। जमा रहेछ अनुसन्धान अधिकृत अनुसन्धान सहायक पदका नियुक्तका लागि खुल्ला प्रतियोगितात्मक परीक्षामा योग्यता पुगेका कुनै पनि सरकारी कर्मचारी उम्मेदवार हुन सक्नेछन्। सोको लागि आफू कार्यरत कार्यालयहरूको स्वीकृति सहितको कागजात अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यहाँ जमा रहेछ सबै चरणका उत्तीर्ण उम्मेदवारहरूलाई लोकसेवा आयोगसँग परामर्श लिई राष्ट्रिय अनुसन्धान विभागको सेवाको पद नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2067 र नेपाल विशेष सेवा नियमावली 2074 संशोधनसहितको आधारमा पदपूर्तिका लागि छनौट समितिबाट सिफारिस गरिनेछ भनेको छ। साथीहरू जति पनि कुरा भने मैले विज्ञापनमा खुलाएको कुराहरूलाई तपाईँलाई मैले जानकारी गराएको छु। केही कुरा तपाईँले बुझ्नु भएन भने तपाईँ तल तपाईँले कमेन्ट गर्नु भने त्यहाँबाट पनि तपाईँलाई म रिप्लाई दिनेछु। र पहिलो परीक्षा हुने अनुसन्धान अधिकृत अनुसन्धान सहायकको लागि जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्टको लागि पहिलो परीक्षा हुनेको मोडल सिट तल रहेको छ। कस्तो खालको क्वेसन आउँछ भने तल मैले डिस्क्रिप्सनमा पनि देख्छु, त्यहाँबाट पनि साथीहरू हेर्न सक्नुहुनेछ भन्दै पहिलेलाई बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।